शेरबहादुर देउवाहरू हरे कृष्ण हरे राम भन्न गएपछि संसार रूपी सुख शैलभित्र रमे रमाएली भिन्न चित्र आखिर श्री कृष्ण रहेछ एक न भक्ति भो ज्ञान न भो विवेक। अवस्थामा होइन, बाँकी नै छैन, अवशेष मात्रै हो अब राज संस्था हो। निश्चित रूपमा। विष्णुजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। अब पछिल्ला समयका राजनीतिक नेताहरूका अभिव्यक्ति हेर्ने हो भने साँच्चीकै केही न केही हो कि जस्तो देखिने, साँच्चीकै केही न केही हुन आँट्यो कि जस्तो देखिने अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। बाबुराम भट्टराईको अब देशमा केही अनिष्ट हुँदैछ भन्ने अभिव्यक्ति टेकेर 5 पूर्व प्रधानमन्त्रीले संयुक्त विज्ञप्ति निकाले, वैदेशिक हस्तक्षेप विरुद्ध हामी एक छौँ, चेतावनी दिन्छौँ वैदेशिक हस्तक्षेप नगर भनेर। तर त्यो बढ्दै अगाडि आउँदा पुष्पकमल दाहाल प्रचण्डले त मान्छेहरूले कल्पनै नगरेका कुरा बोले कि यो देशमा राष्ट्रपति भन्दा बरु राजाहरू नै ठिक थिए, राजाहरूको शान क्या थियो वाह भनेर राजाहरूको शानको बयान गरेपछि के साँच्चीकै बाबुराम भट्टराईले देखेको अनिष्ट र पुष्पकमल दाहाल प्रचण्डले राजाहरूको गरेको बयानको कतै तादम्यता छ र नेपालमा केही हुँदैछ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। पहिलो कुरा त मुलुकको यो राजनीतिक हाल, यो बुरी हाल बनाउनमा को जिम्मेवार छ त्यसको बारेमा अहिले तपाईले नाम लिनुभएका पात्र प्रवृत्तिहरू उहाँहरूले यसमा सोच्ने कि नसोच्ने। मुलुकलाई यो अवस्थामा ल्याइ पुर्याउनका लागि दिल्लीमा भएको 12 बुँदे समझदारी र त्यसदेखि पछि यो 15 वर्षको दरमियानमा जहाँसम्म मलाई लाग्छ र म भन्न सक्छु, नेपालको प्रधान सेनापतिले जेठ 23 गतेको दिन नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकको शान्ति स्थिरतामा प्रश्न उठ्ने, चुनौती उठ्ने अवस्था देखिँदैछ, जसप्रति सेना सजग छ भनेर भन्नुभयो। र यो 14-15 वर्षको शासन सत्ताका सञ्चालक हौं भन्नेहरूले नै, पात्र प्रवृत्तिहरूले नै देशमा विदेशी हस्तक्षेप भनेर यिनै पुष्पकमल दाहाल, बाबुराम भट्टराईजी लगायतका मान्छेहरूले भन्नुभयो र देशमा ठुलो अनिष्ट हुँदैछ, संघीय लोकतान्त्रिक गणतन्त्र समाप्त हुँदैछ भन्ने कुरा मैले प्रधानमन्त्रीलाई भने भनेर बाबुराम भट्टराईजीले भन्नुभयो। मैले यो 3-4 वटा कुरा यहाँहरू समक्ष किन निवेदन गरेँ भने यसले प्रष्ट पार्यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्थाले नेपाल र नेपाली जनताको हित, उन्नति, शान्ति, समृद्धि गरेन एक। र अर्को कुरा, यो राज्य प्रणाली आएपछि नै देशको सेनाले औपचारिक रूपमा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमले देशको शान्ति, सुरक्षा, अमन चैनको प्रश्न उठायो। सेनापतिले भनेको राजनीतिक घटनाक्रम, यो दुईटा शब्द मात्रै म निवेदन गर्दैछु। राजनीतिक र घटनाक्रम भनेपछि त्यो त देशी विदेशी सम्पूर्ण हुन्छ। यसकारण सेनापतिजीले भन्नुभएको कुरामा यो देशी मात्रै शक्ति छ कि विदेशी शक्ति पनि छ। र यो राजनीतिक घटनाक्रम, यो राज्य व्यवस्थाका प्रणाली प्रणेता पक्षधरहरू यिनीहरू त दिल्लीबाटै सञ्चालित छन्, यिनीहरू यो 12 बुँदे समझदारीका प्रणेताहरू। र त्यति भएर होइन भनेदेखि प्रधान सेनापतिले 2063 जेठ 23 गते यो कुरा भन्ने बित्तिकै त्यही जेठको 29 गते तपाईँ 5 वटा भूतपूर्व प्रधानमन्त्रीले त्यही कुरा भन्दा के प्रधान सेनापतिले देशमा विदेशी शक्ति हावी भएको हो भन्ने कुराहरूलाई तपाईहरुले प्रमाणित गर्नुभएको हो भनेदेखि त्यसको कारक तपाईहरु हो। उमेशजी, म भन्दैछु एकदमै व्यग्रता र आक्रोशका साथ भन्दैछु, प्रधान सेनापतिजीले भन्नुभएको देशको राजनीतिक अस्थिरता र सुव्यवस्थामा चुनौती छ र तपाईँ 5 पूर्व प्रधानमन्त्रीहरूले भनेर विदेशी चलखेलको कुरा गर्नुहुन्छ भने त्यो चलखेल ल्याउने कारक तपाईहरु नभएको हो त भन्नु पर्यो नेपाली जनतालाई।
तपाईले म यो भनेर गोनीके निस्किन्छु, म यो भनेर पार पाउँछु भनेर तपाईँ भन्न पाउनुहुन्न। र अहिले हरेक पटक तपाईहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधान अन्तर्गत एउटा प्रतिनिधि सभाको एउटा कार्यकालसम्म पनि तपाईहरूले पटक पटक जे गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तपाईले त यो पुष्पकमल दाहालजीले राजाको कुरालाई जोडेर कुरा गर्नुभयो। तपाईलाई म भनौँ, हिजो सम्मानित सर्वोच्च अदालतमा बहस गर्ने निवेदकको कानुन व्यवसायी शेरबहादुरजी लगायतका तपाईहरूको बाबुराम भट्टराईजी तपाईहरूका कानुन व्यवसायीले नेपालमा राजा हुँदाखेरि पनि राजाले पनि अदालतको आदेश मान्थे र संसदले गरेको काम कार्यवाहीमा पनि राजाले पनि अदालतको सम्मान गरेको थियो। आज त्यो दिन सिद्धियो। हिजो उनीहरूले भनेको कुरा आम सञ्चारमा आएको छ। त्यसकारणले गर्दाखेरि तपाईँ पक्ष भएपछि म वकिल, अलिकति प्राविधिक कुरा पर्यो, तपाईँ पक्ष भएपछि म वकिल, तपाईको अनुमति बिना त मैले मुद्दामा बोल्न पाउँदिनँ नि। प्रचण्डले त्यहाँ गएर भन्नुभयो होला, त्यो के बाबुराम भट्टराईको वकिलले भनेपछि बाबुरामले भने होइन, माधव नेपालले भनेपछि माधव नेपालले भनेको होइन, होइन भने तपाईहरू आफ्ना वकिललाई त्यो मुद्दाबाट हटाउनुहोस् त। यसकारणले गर्दाखेरि सम्पूर्ण देशको राष्ट्रिय आवश्यकता र वाञ्छनीयता संवैधानिक राज संस्था नै निकास रहेछ भन्ने कुरा त यो देशको सेनापति, यो देशको ये 5वटा पूर्व प्रधानमन्त्री, आफूलाई गणतन्त्रका पर्याय हुँ भन्ने यो देशका वरिष्ठतम विद्वान कानुन व्यवसायीहरू, ती सम्पूर्णको कुरा एक ठाउँ भएपछि अब गणतन्त्र कहाँ बाँकी छ? एकैछिन। त्यति मात्रै होइन, तपाईहरूलाई यो कुराको ज्ञान यसकारणले भएको हुन सक्ला मलाई लाग्छ। यो देशको प्रधानमन्त्रीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई डराउने मान्छेलाई उपप्रधानमन्त्री मनोनयन गर्नुभयो, त्यसलाई नियुक्ति गर्नुभयो अनि त्यसलाई राष्ट्रपतिकोमा लगेर नियुक्ति गर्नुभयो भनेपछि फेरि तपाईँ उपप्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री र तपाईँ राष्ट्रपति, तपाईहरू तीनजना भएर पनि संविधान त डराउनु भयो नि। विपक्षी पनि राज संस्था अपरिहार्य भन्न थाले, तपाईँ सत्तामा बसेका पनि संविधान डराउँदै हुनुहुन्छ भनेपछि अब राज संस्था बाहेक अर्को विकल्प के रह्यो त? भनेपछि यी सबै कुरालाई मध्यनजर गरेर अब त्यतै जानुपर्छ, जनताको मत त्यतै देखिन थाल्यो भनेर प्रचण्डले राजाको बयान गरेका हुन् कि एउटा बिम्बको रूपमा राष्ट्रपति त राजा जतिको पनि भएन। गणतन्त्रको राष्ट्रपति जो हामीले 17,000 मान्छेको बलिदान पछि ल्याएका छौँ, 19 दिने जनआन्दोलनपछि थुप्रै मान्छे मरेर आएको यो गणतन्त्रको राष्ट्रपति पनि भन्न लायक भएन, बरु राजै ठिक भन्नुको अर्थ के तपाईँले बयान गरेका कुराहरूले हो अथवा प्रचण्डले अरू कुनै अप्ठ्यारो थियो? किनभने तपाईले खोरमा स्याल पाल्नु भएको छ भने त्यो मोटाएर सिममा हुँदैन। मैले तपाईलाई यो कुरा यसकारणले भने, नेपालको संवैधानिक राज संस्था भनेको यो देशको एकीकरण गर्ने नै तपाईँ हाम्रा वीर पूर्वजहरूले गरे हो। राज संस्थाको नेतृत्वमा नेपाली जनताले गरेको हो भने कुन राष्ट्रपतिले यो राष्ट्र निर्माण गर्यो? अहिले पनि पृथ्वीनारायण शाह नेपाली सेनाको मुख्यालयमा राष्ट्रिय एकताको प्रतीकको रूपमा, राष्ट्र निर्माताको रूपमा संलग्न छ अथवा मर्यादित छ। यो देशको सेनाको सेना दिवस महाशिवरात्रि हुन्छ। त्यो देशको राष्ट्र निर्माताको शालिग पुस 27 गते माल्यार्पण गर्न जाँदा तपाईँ लाठी लगाएर खेद्नुहुन्छ र मार्क्स, लेनिन, स्टालिन, माओ, महात्मा गान्धी, जर्ज अब्राहम लिङ्कन ककसको चाहिँ प्रजातन्त्र र गणतन्त्रको नाउँमा धूपबत्ती पाल्नुहुन्छ भने यो राज्य व्यवस्थाका यिनीहरू कुलङ्गार होइनन् भनेपछि अनि राष्ट्रपति र राजाको बीचमा तुलना गर्ने यो तुलना हामीले गर्यौं भने पनि अपराध लाग्छ, नेपाली जनतालाई अपराध लाग्छ। यस कारणले गर्दाखेरि जुन देशमा राजनीतिक परिवर्तन ल्याउँदा यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र अथवा तपाईहरूले आन्दोलन गर्दा, संसारमा आन्दोलन गर्दा त्यो देशको राष्ट्रपिता, राष्ट्रपति
राष्ट्रनायकको शालिगमा लात्ताले हानेर राजनीतिक परिवर्तन हुन्छ? अनि तपाईलाई 15 वर्ष लाग्यो यो कुरा बुझ्नलाई प्रचण्डजी, जुन कुरा हामीले 15 वर्ष अगाडि र फेरि भनेका थियौँ भने र फेरि निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। यो देशको राष्ट्रपति रामवरण यादव हुँदाखेरि उहाँले रुखमाङ्गत कटवाल प्रकरणमा संशोधन तलमाथि गर्दा म बरु भैँसी चराउन जान्छु, यो मेरो कदम सच्याउँदिन भन्नुभयो। त्यसै गरेर अहिले राष्ट्रपति विद्यादेवी भण्डारीजी त एउटा कुनै पार्टीको गुटको मान्छे हुनुहुन्छ भनेर तपाईहरूले जे कुरा भन्नुभयो, तपाईहरूले बनाएको संविधानको धारा 61 बमोजिम 61 अनुसार राष्ट्रिय एकताको प्रवर्धनको लागि यो संविधानको रक्षा गर्ने पात्र खोइ के बनाउनु भएको रहेछ? तपाईले यो संविधानप्रति पश्चाताप गर्ने कुरा होइन प्रचण्डजी। प्रचण्डजी, तपाईले राजाको कुरा गर्नुभयो भनेर म खुसी छैन। राजासँग मैले केही लिनु पनि छैन, दिनु पनि छैन। भोलि राजा भयो भने पार्टीमा ठुला मान्छे तिमीहरू नै होला, तिमीहरू नै गरी खाउला त्यो राजा हुँदाखेरि पनि। तर राजा भनेको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वाभिमान। पूर्वमा किल्ला काङ्गडा, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। त्यत्रो विशाल नेपाल आर्जन गर्ने वीर पूर्वजहरूलाई सम्मान गर्ने बुद्धि प्रचण्डजी लगायत तपाईका कानुन व्यवसायीहरू मार्फत तपाईँ सबै 149 सर्वोच्च अदालतमा रिट हाल्ने अहिले तपाईहरुकोमा सद्बुद्धि पलायो भने नेपाल आमाले तपाईहरुलाई वरदान दिनुहुन्छ। भनेपछि यो प्रचण्डको सद्बुद्धि पलाएको हो कि राष्ट्रपति विद्यादेवी भण्डारीलाई खिसी टिउरी गर्नलाई प्रचण्डले यो अभिव्यक्ति बोलेका हुन्? यदि साँच्चीकै प्रचण्डको बुद्धि पलाएको हो भने 2052 फागुन 1 गतेदेखि 62-63 सम्म 10 वर्ष चलेको जनयुद्ध के का लागि गरे रहेछन् प्रचण्डले? अब प्रश्न उठ्ने बेला भएन? एकछिनलाई मान्नु न, मैले भने धतुरो नखाऊ बौलाइन्छ भनेर तपाईले मान्नु भएन भने म त खाएरै हेर्छु। भट्टराईले भन्दैमा म कहाँ बौलाउने हो भन्दाखेरि त तपाईलाई खाना र बौलाउन त समय लाग्यो नि। जस्तै तपाईसँग खल्तीमा 2-4 लाख छ भने होइन म चाहिँ त्यो यो जुवा खालमा गएर जुवा खेल्छु, 2-4 करोड जितेँ भने जितेँ, हारेँ भने त्यही पैसा जान्छ भने। तर मसँग खल्तीमा 10,000 रुपियाँ छ, म चाहिँ 200 रुपियाँको पोटासियम साइनाइड खाएर हेरौँ बाँच्छु कि बाँच्दिनँ भन्यो, त्यो कुरा गर्ने कि नगर्ने? त्यसैले तपाईहरूले जुन पोटासियम साइनाइड खाएर देशको राष्ट्रिय एकता अखण्डतालाई समाप्त गर्ने जे काम गर्नुभएको थियो, आज धतुरो खाएको टेस्ट तपाईहरूलाई प्राप्त भयो। अनि अब अहिले राष्ट्रिय एकता र अखण्डताको लागि राज संस्थाको कुरा गर्दै हुनुहुन्छ एक भने, अर्को कुरा मैले तपाईलाई निवेदन गरेँ, राष्ट्रपतिसँग राजाको पर्याय हुँदैन। त्यो राजा कुनै पार्टीको मान्छे पनि हुँदैन, कसैको पक्ष विपक्ष पनि हुँदैन। फेरि म तपाईलाई निवेदन गरौँ, अहिले यो हाम्रो देश भोलि, हालाकि अबको दुनियाँमा त्यो परिस्थिति नहोला, भोलि युद्ध गरेर अर्कोमा मिसिन पुग्यो भने तपाईँ हामी त त्यो देशका पनि नागरिक हुन्छौँ। हामी त त्यहाँ पनि चुनाव लडेर राष्ट्रपति प्रधानमन्त्री त हुन पाउँछौँ। तर देशको राष्ट्रियता सम्प्रभुता अर्कोतिर बिलायो भने त्यहाँ त राजा भएर त गद्दीमा बस्न पाइँदैन नि। त्यसैले राजालाई जनताभन्दा बढी राष्ट्रवादी हुनुपर्छ, राष्ट्रिय एकता अखण्डताको द्योतक हुनुपर्छ। त्यसै कारणले गर्दा अब प्रचण्डजीलाई यो हाम्रो कुराकानी मार्फत कसैले झलझली सम्झाइदियोस्, राजा वीरेन्द्रको टाइममा होलेरीमा नेपाली सेनाले तपाईलाई घेराउभित्र पारेर फायर गर्छु भन्दा त्यतिखेर गिरिजाप्रसाद कोइरालाले त फायर अपन गर भनेको थियो। राजा वीरेन्द्रै हो नि, फायर अपन नगर, नेपाली मारेर राजा हुन्न। आज तिमीलाई त्यो राजाको याद भयो होइन? तपाईँ अहिले होलेरीबाट फर्किँदै हुनुहुन्छ होइन? अहिले त दिल्लीमा 12 बुँदे समझदारी गरेकाहरू त तपाईलाई फायर ओपन गर्न पो तयार भए त कोही रह्यो? यस कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने व्यवस्था तपाईँले नेपालको संविधान, हालाकि 72 लेख्नु भएको छैन,
72 असोज 3 गते जारी गरेपछि 3 वर्ष टिकाउनु भएन। राज संस्थाले त 250 वर्ष यो मुलुक टिकाएको थियो। मुलुकको निरन्तरताका लागि यो संविधानको अन्त्य गरौँ भन्ने मेरो प्रचण्डजीलाई कथन हो। प्रचण्डको बुद्धि पलाएको हो। अब प्रचण्डको बुद्धि पलाएको भन्दा पनि तपाईँ एउटा झुसको खरको छानो भएको घरमा एउटा किसान बस्दो रहेछ। जहिले राति गौँथलीले आएर खुरखुर गरेर आँखामा कसिङ्गर झारिदिने। दिक्क लागेर एक दिन चाहिँ घरैमा सलाइले बालिदिएछ र अब कताबाट जालिस मेरी गौँथली त डढ्यो नि भन्थ्यो अरे। गौँथली उडेर गएको घर खरानी भयो नि। हो त्यो गौँथलीको बुद्धि लिएर, त्यो किसानको मादलेको बुद्धि लिएर चाहिँ घरमा आगो लगाउनु भएको थियो। अब तपाईँलाई आफ्नो देशको बारेमा थाहा होस्। राष्ट्रियता र राष्ट्रिय एकता अखण्डता र तपाईँलाई बचायो भने यही नेपालको राष्ट्रिय एकता र अखण्डताले चलाउँछ। होइन भने तपाईँ त 60,000 अपराधीको उजुरी हुनुहुन्छ। यदि नेपालमा त्यतिखेर राज संस्था मात्रै थिएन भने तपाईँले भनेको 12 बुँदे पछाडि त्यो प्रतिनिधि सभा घोषणा गरिदिएर राजाले पार्लियामेन्टमा राख्थ्यो कि अपराधी भनेर तपाईँलाई मुद्दा चलाउँथ्यो भन्ने कुरा त्यतिखेर तपाईँलाई थाहा होला नि। अहिले कुन अपराधीमा के कारबाही चलाउँदै हुनुहुन्छ। अहिले पनि अन्तर्राष्ट्रिय अदालतमा इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिस हेग जान पाएँ भने म ठुलो मान्छे हुन्छु भने होइन। तपाईँ वहाँ जानुभयो भने मृत्युदण्ड पाउनलाई तयार हुनुहोस्। तर संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपाल भयो भने ठिक छ, नेपालीको नेता हुनुभएको छ, चल्दै गर्नुहोस्। जनताले पत्यार गर्छन्, देखा जाला। भनेपछि प्रचण्डलाई जति आरोप लाग्यो, तपाईँले हेगसम्मको कुरा गर्नुभयो। 60,000 को उजुरी छ। प्रचण्डमाथि 17,000 मान्छे मारेको आरोप छ। त्यसमा 5,000 को जिम्मा त उनले लिइसकेका छन्। के राजा राज संस्था आएपछि प्रचण्डको त्यो सबै अपराध क्षम्य हुने हो र प्रचण्ड सुरक्षित हुने हुन्? र फेरि अर्को कुरा के हो भने नेपाली जनताले क्षमा गरे। तपाईँ के गर्नु? क्षमा पाउँछन्? एकछिन, नेपाली जनताले क्षमा गर्यो। देशको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताले होइन यो हाम्रो राष्ट्रिय आवश्यकता, वाञ्छनीयता अथवा हिजो जे कुरा गरेको थियो होला हामी हाम्रो देश निर्माण विकासमा संलग्न हुन्छौँ, अब त्यो गतिविधि हुँदैन भन्ने कुरा, त्यसो त क्षमा गर्न नहुने हो। कसुर गरेको कुरा हुने हो भने हिजो आज पनि पक्रिनलाई कसले रोकेको छ? पक्रिनलाई रोकेको छैन। तर तपाईँले भनेको कुरामा सतर्क चाहिँ हुनुपर्छ। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भनेर यहाँका क्षेत्री बाहुन हिन्दू र धर्मावलम्बीहरूलाई क्रियापुत्रीकोलाई बसेर गाई काटेर मुखमा हाल्ने अनि होली वाइन पियाएर यहाँका हिन्दूहरूको धर्म नष्ट गर्ने पश्चिमा शक्तिको बल पुग्यो भने चाहिँ फेरि तपाईँ बाँच्नुहुन्न नि। होली वाइनमा कुराले गर्दा यति अपराध गर्नुभएको छ र देशको संस्कृति सभ्यतालाई पनि समाप्त गर्नुभएको छ। र यो होली वाइनलाई लिएर आउने जुन यो सभ्यता संस्कृति हो र त्यसैले तपाईँलाई बचाइराखेको छ भनेदेखि मान्नुहोस्, तपाईँ त्यसको लागि त तयार हुनुभयो भने त्यो पनि आपत्तिको विषय छ। तर कतिपयले के भन्न थाले भने जति तपाईँले अघि यो प्रचण्डमाथि तरवार झुन्डिएको छ भनेर कुरा गर्नुभयो, भ्रष्टाचारको उस्तै छ, क्यान्टोनमेन्टको फाइलको पनि कुरा छ, बुढी गण्डकीको पनि कुरा छ, प्रचण्डले दुबईमा पैसा राखे भन्ने पनि आरोप छ। प्रचण्डमाथि चारैतिरबाट प्रहार भइसकेपछि प्रचण्ड बाबुरामहरूले सुरक्षाको लागि, त्रासबाट बच्नको लागि राज संस्थाको कुरा गर्न थाले भन्छन्। केही समय अगाडि बाबुरामले पनि यस्तै राजाको बयान गरेका थिए, प्रचण्डले पनि यस्तै। किनभने 52 सालको जनयुद्ध यही राज संस्थाको विरुद्ध थियो। राज संस्था फालेर गणतन्त्र स्थापना गर्ने थियो। माओवादीहरू नै राज संस्था फालेर गणतन्त्र ल्याउन प्रमुख शक्तिको रूपमा आएर उनीहरू प्रयोग भए। कर्णेल बक्सीको कुरा त हामीले सुनिरहेछौँ। यी सबै त्रासबाट बच्न प्रचण्डले यो कार्ड फाले भन्नेहरू भन्छन्। तपाईँले के लाग्छ? र फेरि प्रचण्डले यो कार्ड फाले होइन, प्रचण्डजी लगायतका 12 बुँदे समझदारीका हिमायतीहरू इन्क्लुडिङ केपी शर्मा ओलीजी लगायत यो अहिलेका 5वटा भूतपूर्व प्रधानमन्त्रीजी लगायतहरू अब 62-63 को आन्दोलन लगायत तपाईँहरूले शान्ति सम्झौता गरेको 15 वर्षसम्म जुन प्रकारको संसारभरि नेपालको राजनीतिमा जे नौटङ्की तपाईँहरूले देखाउनुभयो त्यसले नेपाल राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्न सकेन। नेपाली जनताले तपाईँहरूलाई पत्यार गर्ने त कुरै भएन। बल्ल बल्ल तपाईँहरूले 2074 मङ्सिर 10-20 गते निर्वाचन गर्नुभएको थियो।
कम्युनिस्टहरूलाई दिएको 2/3 बहुमतको कुन हाल भयो त्यो कुरा हामीले देखिसक्यौँ। गर्दा गर्दा अब यो 14 वर्ष बितिसकेपछि 15 वर्ष लाग्न लागेपछि अहिले अघि मैले प्रधान सेनापतिजीको कुरा गरेँ। 29 मेमा इन्डियन एक्सप्रेसलाई श्याम शरणले भनेका छन्, उनले आफ्नो भनाइ राख्दै भनेका छन्, काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन् भनेपछि यी भारतका 4वटा पूर्व राजदूतहरूको कथन त्यसै दिन आयो, त्यसै उसमा आएको छ, त्यसै समयमा। त्यतिखेर रणजित राय के भन्छन् भने महन्त ठाकुरको सहभागितालाई लिएर प्रधानमन्त्री ओलीलाई भारतको समर्थन छ भन्ने धारणा नेपालमा व्याप्त छ भन्दै भन्दै अब मनजित सिंह पुरी तराईको भागमा ओलीले ल्याएको नागरिकता अध्यादेश भारतका लागि रुचि र अनुकूलको विषय हो भनेपछि नेपाल र नेपालीका लागि को बाँकी छ? नागरिकताका कुरा पनि हामीले हेर्यौँ। अनि त्यहाँबाट यहाँको संविधान डढाउने मान्छेहरूलाई सरकारमा सहभागिता गराउने कुरालाई पनि हेर्यौँ र यी सबै कुराहरूलाई हेर्दाखेरि होइन अब यो श्याम शरणले भनेअनुसार नेपालमा संवैधानिक राज संस्थाको विकल्पको लागि त 15 वर्ष हेर्यौँ हामीले, केही पनि गर्न सकेन। त्यस कारणले गर्दाखेरि अहिले यो तलवारबाट अब तपाईँ 12 बुँदे समझदारीका सहयात्रीहरू पनि बस्नुहुन्न, याद गर्दै जानु भएन भने कि देश बस्दैन यही राज्य प्रणालीमा, कि यो देश रहँदैन, नेपालको राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, नागरिकतावाला प्रश्न हामीले हेरिहाल्यौँ। होइन भनेदेखि तपाईँहरू सबैले यो 15 वर्ष गरेको अपराध र तपाईँ माओवादीहरूले गरेको 10 वर्ष जनयुद्धका नाममा जे कुरा गर्नुभएको छ र अस्ति यही प्रधान सेनापतिले नेपालको राजनीतिक परिदृश्यमा विप्लव माओवादीहरू पनि राष्ट्रिय सहमतिको आवश्यकता छ भन्ने कुरा, सरकारसँग सहभागिता छ भन्ने कुरा लाग्छ, हामीलाई लाग्छ भनेर सेनापतिले भनेका छन् भनेपछि अब तपाईँको यही गणतन्त्र, तपाईँको यही संविधान अन्तर्गत यो चल्छ भनेपछि तपाईँको निष्कर्ष त बडो डरलाग्दो पो देखियो त कि देश रहँदैन, कि 12 बुँदे सम्झौताका तपाईँ सम्झौताकर्ताहरू रहनुहुन्न। त्यो बिन्दुमा पुग्यो हो। किनभने अहिले तपाईँ हामी जे कुरा गरिराखेका छौँ, हामीले हुन त अब धेरैचोटि धेरैजनासँग सबै हामी जे कुरा गरिराखेका छौँ यो असन्तुष्टि भन्नुहोस्, अव्यवस्था, अराजकता, घुस, भ्रष्टाचार, अब बुढी गण्डकी लगायतका, ललिता निवास बेच्ने लगायतका, राष्ट्रिय झण्डा डढाउने लगायतका, मुलुकको केक काटेर खाने कुरालाई लगायतका, देशको सेनालाई लकीरको फकीर भन्ने लगायतका कुरा यही 12 बुँदेबाट आएको होइन, यही संविधानबाट आएको होइन। गर्दा गर्दा तिमी 149 जनाका वकिलहरू सर्वोच्च अदालतमा राज संस्थाको बहस गर्न लाग्यौ। ज्ञानेन्द्रको वकालतनामा भरेर गएको छ त्यहाँ कि वीरेन्द्रले लेखेर दिएको थियो? कोही म जस्तो राजाभाइ त छ नि त। यस कारणले गर्दाखेरि यो सबै परिदृश्यलाई हेर्दा तपाईँहरू कुन चाहिँ अपराधबाट चोखो हुनु? भनेपछि यी सबै परिदृश्य र अपराधबाट बच्नको लागि प्रचण्डले राजाको शानको बयान गरे र राजा आउनुपर्छ भन्ने तरिकाले प्रस्तुत भए हुन्। अझ प्रचण्डजीले के भन्नुभयो भने परिस्थिति गम्भीर नबनिकन हामी 5वटा पूर्व प्रधानमन्त्रीहरूले यो कुरा बोलेको होइन, संविधान जारी गर्ने बेला जस्तै विदेशी दबाव बढेर गएको हो। संविधान जारी गर्ने बेलामा विदेशी दबाव बढेर गयो, 12 बुँदे समझदारी गर्ने बेलामा त्यही विदेशी दबावको अगाडि सही गरे हो कि होइन? त्यसकारण कुरा बुझ्नु पर्यो नि। भनेपछि नि बाबुरामले देशमा अनिष्ट हुँदैछ, मैले केपी ओलीलाई मध्यरातमा गएर सुझाव दिए, मैले सूचना पाएँ भन्नु र प्रचण्डले राजाको बयान गर्नु र देशमा सेनापतिको जेठ 23 को त्यो भनाइ आउनुको पछाडि अब ट्याक्कै भन्नुपर्दा यो 12 बुँदे सम्झौताको सान्दर्भिकता कोल्याप्स हुने, व्यवस्था कोल्याप्स हुने र राज संस्था फर्किने नै हो यो सङ्केत हो। किनभनेदेखि अहिले
त्यसै दिन अस्ति त्यो 5वटा पूर्व प्रधानमन्त्रीहरूले फेरि के भन्नुभयो भनेदेखि त्यो 11 गतेको दिन भारतको सत्तारूढ दलले नेपालमा हिन्दू राष्ट्र र राज संस्था स्थापनाको खेल खेलिरहेको हो, त्यस विषयमा भारतको धारणा स्पष्ट माग्नुपर्छ भन्ने कुरा पनि उहाँले औपचारिक रूपमा तपाईहरु राज संस्थाको कुरा गर्दै हुनुहुन्छ भनेपछि अब आउने भयो भनेर अनि त्यति मात्रै होइन। एकैछिन देश गम्भीर सङ्कटमा रहेको एकताबद्ध भएर भड्खालोबाट बचाउनु पर्ने देशको स्वाधीनता स्वाभिमान र राष्ट्रिय हित रक्षा गर्नका लागि एकजुट हुनु पर्यो भनेर माधव नेपालले भन्यो, शेरबहादुर देउवाले त्यही भन्यो। अनि जनमोर्चाको यो मनोज भट्ट भन्नेले त्यही कुरा भन्यो भनेपछि बाँकी के भनेपछि यिनीहरूले अब हामी थेक्न सक्दैनौँ आउने नै भयो भनेर अत्तालिएका हुन्। किनभने अझै उहाँहरूले भन्नुभयो अझै एमसीसी विषयमा गठबन्धन बीच कुनै समस्या नरहेको पनि बताए। हेर्नुस् कहाँ पुगेको छ। यसै कारणले बाबुराम भट्टराई भनेर हामी स्पेसिफिक गरौँ, माधव नेपालजी भनौँ अथवा प्रचण्ड भनौँ, शेरबहादुर भनौँ, अहिले सबै सेतो कुर्ता सुरुवाल लाएर देउताको हिन्दू मन्दिरमा जानुपर्ने शेरबहादुर देउवालाई अहिले थाहा भयो। त्यो शेरबहादुर देउवा भन्ने मान्छे कहाँबाट आएको थियो, त्यसको डडेलधुराको त्यसको संस्कृति सभ्यता के हो। यसै कारणले गर्दाखेरि अब नेपाली जनताले यो गणतन्त्रलाई विधिवत अवसान गर्नुको उपाय छैन र तपाईँ 12 बुँदे समझदारीका सहयात्रीहरू पनि जति अपराध जे गर्नुभएको छ, घुस भ्रष्टाचार राष्ट्रिय एकता अखण्डताका प्रतिकूल जति काम कारबाही गर्नुभएको छ त्यो सबैको प्रायश्चित्त गर्नको लागि तयार हुनुहोस्। यो व्यवस्थाको अन्त्य हो। अब यो व्यवस्थाको अन्त्य भयो भन्ने कुरा प्रचण्डलाई हेक्का भयो, ती 5 पूर्व प्रधानमन्त्रीलाई हेक्का भयो र यसरी बोल्दैछन्। प्रचण्डले राजाको बयान गर्न थाले, राजाको शानको बयान गर्न थाले। त्यही बेला यतातिर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई अस्थिरतामा राख्ने प्रबन्ध संविधानमा पहिले नै घुसाइएको रहेछ भनेर प्रधानमन्त्री यता बोल्नुहुन्छ भनेपछि के हो यो? उहाँहरूले स्वीकार्या हो अथवा के हो? एकैछिन, यसैले मैले तपाईहरुसँग धेरैचोटि कुरा गरेँ। अहिले तपाईँ संविधानलाई अस्थिर बनाउने कुरा पहिल्यै घुसाइएको रहेछ भन्दाखेरि प्रधानमन्त्रीले स्वीकार्नुभयो। प्रधानमन्त्रीले स्वीकार एकछिनलाई म क्षमा चाहौँ, तपाईहरु पनि प्रधानमन्त्रीले भन्नुभयो कि को मन्त्रीले भन्नुभयो त्यसलाई ध्यान दिनुहुन्छ। हामीले भन्यौ तपाईहरु त्यसलाई ध्यान दिनुहुन्न। तपाईहरुसँग कुरा गर्दा मैले 20 चोटि भनिसकेको छु यो संविधान कसले बनायो भनेर। आज प्रमाणित हुँदैछ। उमेश एकैछिन सुन्नुहोस्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान लागू गर्छौं। कसले लेख्यो भन्नु त संविधान सभाले लेख्यो भन्छ नि त। तपाईले भनेर भएन नि, किनभने हरेक कानुनमा संविधानमा संसदले यो ऐन बनाएर लागू गरेको छ, संसदले यो ऐन बनाएर लागू गरेको छ भनेर लेखा हुन्छ भनेपछि संविधान सभाबाट तपाईले पारित गर्नुभयो। कसले लेख्यो? कसले लेख्यो भने तपाईँ आफै भन्दै हुनुहुन्छ है। अब मैले भनेको कुरा, मैले वर्षौं अगाडिदेखि भनेको कुरा अहिले तपाईँ केपी शर्मा ओलीजीलाई उद्धरण गरेर भन्दै हुनुहुन्छ संविधानमा त यस्तो कुरा पो घुसाएको रहेछ। केपी ओलीजी तपाईँ लेखाएको रहेछ त? शेरबहादुरजी तपाईँ लेखाएको रहेछ? किनभने तपाईहरुले लेखेको थिएन, तब न गणतन्त्र काम लागेन र अहिले राष्ट्र संस्था चाहियो। यो त तपाईँ प्रमाणित गर्दै हुनुहुन्छ मैले भनेको कुरा, पुष्टि भइसक्यो। यसकारणले गर्दाखेरि यो नेपाली जनताको संविधान नै होइन। किनभनेदेखि तपाईले राष्ट्रहित लोकतन्त्र सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका उत्पीडनको हामीले अन्त्य गर्यौं, हामीले राज संस्थाको अन्त्य गर्यौं भनेर भन्नुभयो। तर आज समानुपातिकको नाउँमा हरेक पार्टीमा बेताज मुकुट लगाएका बादशाहहरू हुनुहुन्छ तपाईहरु। तपाईहरुलाई नेपाली जनताको ख्याल विवेक मतलब छैन र तपाईहरु प्रधानमन्त्रीको लागि वैशाख 27 गते यहाँ आउनु भएको छ, जेठ 6 गते त्यहाँ आउनु भएको छ, अनि जेठ 12 गते अर्को ठाउँमा बनाउनु भएको छ। मलाई प्रधानमन्त्री चाहियो। मुलुक डुबेको छ, मरेको छ,
बाढी आएको छ, कोरोना फैलेको छ, अनि बल्ल विदेश नेपालका लागि भारतीय विदेशी राजदूत 4-4, 5-5 वटाले अघि मैले तपाईलाई पढेर जे निवेदन गरेँ भनेदेखि यो देशको स्वाधीनता अखण्डता रक्षा गर्नका लागि त अब राज संस्था भन्दा बाहेक त्यो शालीन त्यस्तो शक्ति त नहुन्। कस्तो राष्ट्रपति ल्याएर राख्नुभएछ? तर राष्ट्रपतिलाई धेरै चिथोर्ने काम भयो। राष्ट्रपतिलाई प्रचण्डको यो अभिव्यक्ति आइसकेपछि केपी ओलीको अभिव्यक्ति सार्वजनिक भयो प्रधानमन्त्रीको, राष्ट्रपतिलाई धेरै चिथोर्ने काम भयो। हिजो गणतन्त्र ल्याए भनेर हुङ्कार गर्नेहरू त अब राजा पो खोज्न थालेछन्, राष्ट्रपतिलाई चिथोर्न थाले भनेर केपी ओली फेरि गणतन्त्रको संरक्षक बन्न थाल्नुभयो। गणतन्त्रमाथि प्रहार गर्नलाई केपी ओलीले फेरि प्रहार गर्न थाल्नुभयो। एकैछिन केपी ओलीले 2-2.5 वर्षै अगाडि भन्नुभयो, प्रचण्डजी माधव नेपालले अहिले भने हो। तपाईँलाई राम अयोध्यामा जन्मेको कहिले थाहा भयो? केपी ओलीले गत साल थाहा भयो, 1 वर्ष अगाडि। अनि पशुपतिमा जलहारी चढाउन कहिले थाहा भयो? 5-6 महिना। अब प्रचण्डजी त अब त्यो आफ्नो राखेका पैसा देखिएला भनेर जलहारी चढाउन नमिल्ने होला, नभए अब त केपी शर्मा ओलीको पछाडि लागेर त पुष्पकमल दाहाल, अब शेरबहादुर देउवा, माधव नेपाल सबै जानु परेन अब जलहारी चढाउनलाई। अनि जलहारी चढाउने प्रचण्डलाई राज संस्था चाहियो भनेर सिकाउने तपाईँ, अनि त्यहाँबाट प्रचण्डले के अरे राष्ट्रपतिको अपमान गर्यो भन्ने, फेरि गणतन्त्र संरक्षण गर्न लाग्ने केपी ओली के हो यो? त्यसै कारणले गर्दाखेरि हिपोक्रेसी, पाखण्डपन भन्छौँ नि हामी। त्यस कारणले गर्दाखेरि धेरैचोटि भने मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था तपाईँको लागि देशको लागि अभिशाप प्रमाणित भयो। चाहे तपाईँ राष्ट्रपतिलाई गाली गरेको नाउँमा अभिशाप भन्नुहोस्, चाहे तपाईँ राष्ट्रपतिलाई पक्ष गरेको नाउँमा भन्नुहोस्, तर तपाईँहरू दुइटै जलहारी चढाउने र अयोध्या जन्मभूमि र चितवनको माडीमा चाहिँ राम जन्मेका रहेछन् भने मलाई चुनाव जित्न सजिलो हुन्छ भन्ने पुष्पकमल होइन भने कुरा कहाँ फरक छ र भने समय मात्रै तलमाथि। त्यसो भयो नि, पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको आलोचना गरे, राजाको बयान गरे। केपी ओली राष्ट्रपतिलाई चिथोर्नेको विरुद्ध लागे, अब राजावादी भए भनेर प्रचण्डहरूलाई आरोप लाउन थाले। यति भइरहँदा प्रचण्डले 2052 साल फागुन 1 गते मेरै जिल्ला हो रोल्पा, त्यहाँबाट चाहिँ त्यो होलेरी अघि तपाईँले नाम लिनुभयो, त्यहाँबाट जनयुद्ध गरे। उनीहरूको एउटै भनाइ के थियो भने सामन्ती राज संस्था अन्त्य गर्ने, गणतन्त्र स्थापना गर्ने र जनताको छोरो या छोरीलाई यो मुलुकको राष्ट्रपति बनाउने भन्ने प्रचण्डहरूको त्यति बेलाको नारा थियो र सोझा सिधा मान्छेहरू जनयुद्धमा होमिए। सर्वहाराको अधिनायकत्वको स्थापना गरिन्छ, उत्पीडितले राज्य दिइन्छ भने कयौँका कोख रित्ते, कयौँका काख रित्ते, कयौँका सिन्दुर पुछिए। अब प्रचण्डले ती मान्छेहरूलाई जवाब दिनु पर्दैन, तिनले त उत्तर खोज्ला नि प्रचण्डसित के को लागि जनयुद्ध गरिएको। यो मलाई चाहिँ यस्तो यो कुराहरू कहिलेकाहीँ चाहिँ क्षमा चाहौँ बचकना कुरा लाग्छ। तपाईँले संविधानमा दलितको अधिकार, मधेसीको अधिकार, पहाडेको अधिकार, उत्पीडितको अधिकार भनेर लेख्नुभयो। देशमा दलित सिद्धियो भने दलितको अधिकार बाँकी रहन्छ? तपाईँ दलितको कोटाबाट मन्त्री हुनुभयो अनि मेरो घरमा आउनुभयो, होइन तपाईँ त दलित हुनुहुँदो रहेछ मेरो घरमा आउन पाउनुहुन्न भनेर मलाई दलित भन्ने तपाईँ दलित नभए तपाईँ मन्त्री नै हुनुहुन्थ्यो। यसैले राजा महेन्द्रले 2020 सालमा आजभन्दा 58 वर्ष अगाडि राजा महेन्द्रले भने कालका प्रभावले शास्त्रबाट मात्रै साना ठुला छोटा बडा सबैलाई कसुर अनुसार एकै सजाय होस् भन्नका खातिर अब यो मिलेन भन्नुको अर्थ बाहुनले कसुर गर्यो भने एउटा सजाय हुने, त्यही कसुर कामी दमाईले गर्यो भने अर्को हुने भने त होइन, अपराध अनुसार सबैलाई सजाय हुन्छ भनेर 2020 सालको मुलुकी ऐनमा ल्याएका थिए। अहिले तपाईँले दलितको अधिकार भनेर बेग्लै लेख्नुभयो, होइन उत्पीडितको निकै आदि इत्यादि भनेर। अनि तपाईँ 52 हुनुभयो, तपाईँ 60 नम्बर 80 नम्बर ल्याएर पास भएर डाक्टर हुनुपर्ने, म दलित भएँ 40 मै पास हुनुपर्ने, अनि मैले त्यो अपरेसन गरेँ भने यो दीप मर्छ कि मान्छ ठेगान हुँदैन। यस्तो राज्य व्यवस्था खोजेको थियो। त्यसैले गर्दाखेरि तपाईँले जातीयताको संरक्षण होइन, तपाईँले बौद्धिक संरक्षण गर्नुहोस्।
किनभने म बाहुनको घरमा जन्मिने बित्तिकै चाहिँ म जन्मिँदै एकदम वेद जानेको विज्ञान हुने, अनि तपाईँ चाहिँ कामी दमाई अथवा अर्को कुनै तल्लो वर्गको जातमा जन्मिनुभयो भने, हुन त हामीले भन्छौँ जन्मने जायते शूद्रो संस्कार द्विज उच्चते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भनेपछि जन्मिँदा कोही पनि मान्छे उच्च हुँदैन, सबै शूद्र नै हुन्छ। जन्मने जायते शूद्रो संस्कार द्विज, संस्कारले मान्छे दुईचोटि पैदा हुन्छ। वेद पठेत भवेत विप्र, वेद पढ्न जान्ने मान्छे बाहुन हो, अनि जसले ब्रह्म जान्दछ ब्रह्म जानोति ब्राह्मण भने हो। यस कारणले गर्दाखेरि अहिले यो जुन जातीय र साम्प्रदायिक जे जति कुरा ल्याइराखेको छ, हाम्रो हिन्दू दर्शन सभ्यताले कसैलाई पनि छुवाछुत गरेन, कसैलाई पनि जाति र पाति भनेन। सनातन संस्कृति सभ्यता भनेर अनादि युगदेखि हामीले वेद पठेत भवेत विप्र, जसले वेद पढ्छ त्यो बाहुन हो। किन पढ्न जान्नु पर्यो नि, तपाईँको अगाडि मुखमा राख्दै त भएन। यस कारणले गर्दाखेरि अहिले जुन दलितवाला कुरा जे उठाइराखेको छ, समाजलाई टुक्रा टुक्रा पार्ने यही गणतन्त्र। अनि प्रचण्डले जवाब के दिने त? त्यो 10 वर्ष जनयुद्ध लड्दाखेरि जे आश्वासन बाँडेको थियो नि, उनीहरूले त उत्तर खोज्लान्। होइन भने प्रचण्डले केपी ओलीलाई भनिसके काङ्ग्रेस त तपाईँको पार्टी एमाले भन्दा तपाईँभन्दा 100 गुणा कम्युनिस्ट रहेछ भनेर प्रचण्डले भने प्रचण्डले जनयुद्ध किन गरे? आखिर काङ्ग्रेस र कम्युनिस्ट उस्तै रहेछन्। अब शेरबहादुर कम्युनिस्ट भाउन् कि प्रचण्ड काङ्ग्रेस भाउन्, यसको उत्तर पनि खोज्न पर्ला भने अब प्रचण्डले जवाब के दिने? अब एकैछिन प्रचण्डले के दिने जवाब त प्रचण्ड आफैले देला। तर प्रश्न के हो भनेदेखि र वास्तविकता के हो भनेदेखि 17 वर्षे जनयुद्ध लगायत यो 15 वर्षसम्ममा तपाईँहरूले नेपाली जनताको हत्या गरेर देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, राज संस्था, हिन्दू राष्ट्र सम्पूर्ण कुरालाई जे समाप्त गर्ने अपराध गर्नुभएको थियो, त्यो अपराधको क्षमाको लागि नेपाली जनताकोमा तपाईँ आउनुहोस् र संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल बनाउनको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको अन्त्य हो भन्ने घोषणा गर्नु सबै माग पाउनु। अब म अध्ययनतिर छु, तपाईँको समयको पनि मैले मध्यनजर राखिरहेको छु, तर तपाईँ कानुन व्यवसायी भावनाले अदालतसँग सम्बन्धित केही विषय सोध्छु अनि हामी छुट्यौँला। जस्तो पछिल्ला समयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतले एकपछि अर्को धक्का दिइरहेछ। चाहे ती 7 मन्त्री माओवादीबाट आएका 7 मन्त्री फालेको कुरा होस्, चाहे गिट्टी बालुवाको कुरा होस्, चाहे नागरिकता अध्यादेश होस्, चाहे पछिल्लो दिनमा आएको 21 जना मन्त्रीको कुरा होस्, सबै ठाउँबाट केपी ओलीले धक्का भइरहेछ। यही कुरा प्रचण्डले 21 जना मन्त्रीको पद खारेज हुँदैछ है भनेर धादिङमा बोले, एक दिन अगाडि नै बोले। सर्वोच्चले त्यही फैसला गर्यो, अर्को अन्तरिम आदेश दियो अर्को दिन। यो प्रचण्डलाई कसरी थाहा भयो? प्रचण्डले यो कुरा संयोगले भनेका थिए अथवा केपी ओलीले भने जस्तो धादिङमा एक दिन अगाडि नै स्याल बासेछ है भनेर केपी ओलीले भने? यो खास के थियो? यो वास्तवमा जान कुरा हो। तपाईँहरू केपी ओलीलाई धक्का दियो भन्नुहुन्छ, म केपी ओलीलाई आशीर्वाद दियो भन्छु। कसरी? त्यही त कुरा छ। संविधानको धारा 77(1) को गलाई अहिले त्यो मन्त्रीहरूलाई निष्कासन गर्दा सर्वोच्च अदालतले धारा 77 लाई लिएको छ। धारा 77 को कुरा के छ? देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ निज प्रतिनिधि सभाको सदस्य नरहेमा। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो, गरेपछि प्रतिनिधि सभाको सदस्य हो केपी शर्मा होइन? अनि प्रतिनिधि सभाको सदस्य होइन भनेदेखि मन्त्री परिषद विस्तार गर्न पाउँछ? कहाँबाट गर्छ? मै प्रधानमन्त्री होइन, किनभने प्रधानमन्त्रीको पद रिक्त भयो, मै प्रधानमन्त्री होइन भनेपछि मैले मन्त्री परिषद बनाउन पाउँछु? किन बना त प्रधानमन्त्री? बस्नुहोस् न, हतार नगर्नुहोस्। त्यस कारणले गर्दाखेरि के भन्यो भनेदेखि तपाईँ मन्त्री प्रतिनिधि सभाको सदस्य नै होइन, मन्त्री बनाउन पाउनुहुन्न, किनभने प्रतिनिधि। यस कारणले गर्दाखेरि असार 8 गते सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गरेको कुरा सदर गर्यो। भनेपछि अब जस्तो चितवनमा लड्डु खाए माधव प्रचण्डले र पछि केपी ओलीले खाए, अन्तिममा लड्डु खाने पालो केपी ओलीले हो। एकछिन यो लड्डु खाने धतुरो खानेवाला कुरा फेरि अहिले हामी गर्न सक्छौँ। देहायको अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ निज प्रतिनिधि सभाको सदस्य नरहेमा। केपी शर्मा ओली अहिले प्रधानमन्त्री नै होइन,
काम चलाऊ प्रधानमन्त्री हो। त्यसैले काम चलाऊ प्रधानमन्त्रीले कुन आधारमा मन्त्री परिषद विस्तार गर्ने? अब तपाईहरू भन्नु होला। अब मैले त हिजो पनि एउटा आम सञ्चारमा भनेको थिएँ, वन क्यान नट ब्लो हट एन्ड कोल्ड एट द सेम टाइम। यही सम्मानित अदालतले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतको विचाराधीन छ, आज पनि बहस चल्दैछ। तर तपाईले मन्त्री परिषद तलमाथि गर्ने कुरामा चाहिँ प्रतिनिधि सभा विघटन भयो, प्रधानमन्त्रीले मन्त्री राख्न पाउँदैन भने चाहिँ अब तपाईले प्रतिनिधि सभा थाप्नुहुन्छ? हेरौँ त। भनेपछि एकछिन, मर्निङ सो द डे भन्छ। एकछिन। यस कारणले गर्दाखेरि तपाईले बनाएको संविधान, अघि तपाईले केपी ओलीले भन्दै नि त यस्तो पो घुसाइदिएको रहेछ, यस्तो पो के भएको रहेछ भनेर। अनि उपधारा 1 बमोजिम, किनभने प्रतिनिधि सभा विघटन भएपछि म प्रधानमन्त्री भइनँ। प्रधानमन्त्री नभएपछि त प्रधानमन्त्रीको सिफारिसमा पो राष्ट्रपतिले मन्त्री बनाउने। मै प्रधानमन्त्री होइन, तँलाई कसरी मन्त्री बनाउने? उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्छ भनेपछि त अब चुनावको लागि अर्को मन्त्री परिषद बनाउनु पर्यो नि। अर्को तपाईँ बनाउन पाउनुहुन्छ? भनेपछि घोषणा लगभग सार्वजनिक भइसक्यो। किनभने संविधानको धारा 77 बमोजिम प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नै होइन भनेपछि त मन्त्री प्रतिनिधि सभा विघटन भएको कुरा त सदर भएछ नि त। भनेपछि अनि एकछिन, त्यही प्रधान न्यायाधीशले मैले राखेका मन्त्री होइन भन्नुभयो, किनभने म प्रतिनिधि सभाको सदस्य होइन। अब त्यही प्रधान न्यायाधीशले म विपक्षी भएको प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा चाहिँ स्थापित गरिदिने भन्ने। भनेपछि अन्तिममा जित केपी ओलीकै हो भन्ने कुरा म जान्दिनँ। भन्ने कुरा त त्यही देखायो नि। त्यो तपाईँहरू बुझ्नुहोस्। तर प्रश्न के हो भनेदेखि यो संविधानै मृत तुल्य हो, यसको कामै छैन। त्यसो भए प्रचण्डले धादिङमा बोलेका कुरालाई केपी ओलीले अनौठो तरिकाले व्याख्या गर्नुभयो। धादिङमा अघिल्लो दिन नै स्याल बासेछ भनेर एउटा प्रधानमन्त्रीले यो हैसियतको शब्द प्रयोग गर्न मिल्छ? हो। त्यसैले गणतन्त्रमा कस्ता कस्ता प्रधानमन्त्री हुँदो रहेछन् हेर्नुभयो? कोही धतुरो खाएर बौराउँछन्, कोही स्याल बासेको भन्छन्, कोही कुखुरा बासे भन्छन्। अनि गर्दा गर्दा अब हिजो चाहिँ होइन राजा भएको भएदेखि यो कुरा सबै ठिक हुँदै रहेछ। सर्वोच्च अदालतमा प्रचण्ड र शेरबहादुर देउवाको वकिलले भने राजतन्त्रमा यस्तो हुँदैन। त्यसो भए तपाईँ भनिदिनुहोस्, प्रधानमन्त्री जस्तो व्यक्तिले त्यो भाषा मात्रै होइन अदालत सेटिङमा चलेको रहेछ भनेर बोल्नुभयो हिजो, भन्न मिल्छ? किनभने मैले तपाईँलाई भनेको छु, संविधानको संवैधानिक परिषदले प्रधान न्यायाधीश लगायतका मान्छेहरू त संवैधानिक परिषदले नियुक्ति गर्छ र त्यो नियुक्ति गर्ने कुरामा प्रधानमन्त्री चाहिँ त्यसको अध्यक्ष हुन्छ, अरू सदस्य। अदालत सेटिङमा चले हो प्रधानमन्त्रीले भनेपछि त मान्न पर्यो नि। एकछिन पक्नुहोस् न। यसै कारणले गर्दा मैले नियुक्तिको लागि सिफारिस गरेको प्रधानमन्त्री अनि मेरै संसदीय दलका सदस्यहरू संसदीय सुनवाई समितिले ल्याएको न्यायाधीश, अनि अब त्यसबाट न्याय निष्पादन कस्तो आउँछ त्यो त केपी ओली र प्रचण्डलाई थाहा होला नि, यो बनाउनेहरूलाई। तर यति भनिसकेपछि म अन्तिममा तपाईँलाई दुईजनाको उद्धरण गर्छु। प्रधानमन्त्रीले अदालत सेटिङमा चलेको छ भनेपछि वरिष्ठ कानुनविद डाक्टर भीमार्जुन आचार्यले बडो आपत्ति जनाउनु भयो। यो प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक छ, अदालतमा सेटिङ छ भने उहाँले प्रमाणित गर्नुपर्छ भन्नुभयो। सँगै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि यस्तै आशयको कुरा राख्नुभयो, अदालत सेटिङमा चलेको भन्ने कुरा गलत हो, प्रधानमन्त्रीले प्रमाणित गर्नुपर्छ भनेपछि अब प्रधानमन्त्रीले बोल्नु पर्दैन? अब एकैछिन, म यो राज्य प्रणालीकै विरोधी मान्छे। हिजो राजा ज्ञानेन्द्रलाई तपाईँहरू निरङ्कुश भन्नुभयो। राजा ज्ञानेन्द्रले बनाएको शाही आयोगले त राजाले बनाएको शाही आयोग असंवैधानिक भन्यो। त्यसलाई निरङ्कुश भन्नेहरू सुशीला कार्की भीमार्जुन हो कि रामार्जुन हो? कस्तो गणतन्त्रको संविधान र अदालत ल्याउनु भएको छ हेर्नुहोस् न त तपाईँहरू। म किन भन्ने भनेपछि अब तपाईँले अन्तिममा भन्दिनुहोस् यो व्यवस्था कोल्याप्स हुने अवस्थामा गयो, अवस्थामा होइन, बाँकी नै छैन, अवशेष मात्रै हो। अब राज संस्था हो, निश्चित रूपमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र। र यो कुरा त मैले भन्नु परेन नि, प्रचण्डले भन्नु पर्यो। प्रचण्डले नै स्वीकारिसकेपछि अब एकैछिन, त्यसैले सेतो कपडा लगाएर अनि यो शेरबहादुर देउवाहरू हरे कृष्ण हरे राम भन्न गएपछि संसार रूपी सुख शैलभित्र रमे रमाए लि भिन्न चित्र आखिर श्री कृष्ण रहेछ एक न भक्ति भो ज्ञान न भो विवेक। नेपालको लागि संवैधानिक राज संस्था नै एक रहेछ भन्ने प्रणाली अब प्रचण्डले नै मानिदिसकेपछि त किन बोल्नु पर्यो? विष्णु भट्टराई नमानेर सुखै छैन, सत्य हो, बल्ल मान्नु। हस्,
समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद, नमस्कार।